जसरी तारा बरालले सर्वोच्च अदालतको ढोकामा बसेर मैले शम्भु थापालाई हानेको जुत्ता हानेको हो भनेर आँट गरेको हिम्मत थियो त्यस्ता हिम्मतिलाई चेलीहरु पनि चाहियो भन्ने आउ यहाँ बस्ने मान्छेले ककललाई भोट हाल्यौ छातीमा हात राखेर भन्नुस् त्यही एमालेलाई भोट हाल्यौ त्यही कांग्रेसलाई भोट हाल्यौ त्यही राप्रपालाई भोट हाल्यौ त्यही होइन नि देश बेच्ने तिनै होइन नि भ्रष्टाचार गर्ने अनि आएर ठुल्ठुला कुरा गरेर हुन्छ रञ्जन कोइरालाको मुद्दाको ठेकेदार बनेको वकिलको एकताली गोविन्द बन्दीको अनुहार गरेर फोटो खिचेर निकालिदिनुहोस् त एकताली जानुहोस् न त्यहाँ खोजेर निकाल्नुहोस् त तिनको अनुहार कहाँ छ मेरो आत्माबाट मैले एकताली डर आधी घन्टालाई हटाइदिएँ भनेदेखि मलाई केही छैन डर लाग्दैन आधी घन्टा मात्रै मैले मेरो मनबाट डर हटाइदिएँ भने सिद्धि अध्याय त्यस पछाडि के गोदिन्छ कि गोदा खाइन्छ हाम्रा राजनीतिज्ञ हेर्नुहोस् विदेशीका नेता हुन् कि नेपालका नेता हुन् छुट्टिँदैनन् तारा बराल जस्तो मान्छेले आएर सर्वोच्चमा तिमीहरू भ्रष्ट हौ तिमीहरू नालायक हौ भनेर भनिरहँदाखेरि तपाईँहरू जस्तो वरिष्ठको बिल्ला लगाएर बसिरहनु भएका अग्रजहरूको लागिलाई लज्जाको कुरो जबसम्म यो संविधान रहन्छ जबसम्म बाह्र मुद्दे दिल्ली सम्झौता रहन्छ यो देश सुरक्षित छैन हाम्रा धर्म संस्कृति सुरक्षित छैनन् मसँग 200 वटा मुद्दाको रेकर्ड छ सर्वोच्च अदालतमा कुन कुन न्यायाधीशहरूले बेइमानी गर्नुभएको हुन्छ आउनुहोस् बहस गरौँ जबसम्म हामी सडकमा जाँदैनौँ यो भ्रष्टाचार केही हुनेवाला छैन आँट गर्नुहोस् हिम्मत गर्नुहोस् समय आएको छ बलवान छ होस्टेमा ऐसे गर्न हामी पनि साथ दिन तयार छौँ सर्वोच्च अदालतले न्याय दिन्छ भनेर न्याय माग्न जाने अवस्था म देख्दिनँ त्यहाँभित्र न्याय कस्तो हुन्छ भनेको अस्तिको फुलकोट र हिजोको सर्वोच्च अदालतको रिजल्ट हेर्नुहोस् न सिद्धि गोली म यो देशको राष्ट्रियता र भ्रष्टाचारका काण्डमा अदालतमा मुद्दा हाल्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन अहिले आइपुग्दा यहाँ बोल्दा मेरो कपालमा एउटा पनि कालो छैन त्यस्ता न्यायाधीशहरूबाट त्यस्ता न्यायमूर्तिबाट न्याय हुन्छ भनेर भरोसा राख्ने हामीहरू बेकुबेरको जमात हौ हामी अरूलाई गाली गर्नु बेकार छ यसो चाहिँ डराल्नु अलिकति घाममा लाएर भ्रष्टाचारका विरोधी कुरा सुन्दा त सुन्दा र गर्दा बडा रमाइलो लाग्छ तर यो प्रक्रियाले भ्रष्टाचार नियन्त्रण हुँदैन यो प्रक्रियाले सुशासन हुँदैन यो प्रक्रियाले देश जोगिँदैन हामी कफन बाँडेर हिँडिसकेका छौँ हामीहरूले कुटाइ खान सक्छौँ अथवा उ गर्न सक्छौँ कोदो रोपेर धान फल्दैन त्यो यथार्थ हो हामी चाहिँ के गर्दैछौँ भने कोदोबाट धान फलाउन कोसिस गर्दैछौँ नेपालमा सनातन हिन्दूहरू ओमकार परिवारलाई सिद्ध आयो भनेर जनगणनालाई विपक्षी बनाएर मुद्दा लडिरहेको एउटा पात्र हौ राष्ट्रियताको ठुल्ठुलो कुरा गर्छौँ भ्रष्टाचारका ठुल्ठुला कुरा गर्छौँ त्यही भ्रष्टाचारको ठेकदारलाई चुनाव जिताउन हातमा हात राखेर फोटो खिचाएर सामाजिक सञ्जालमा हाल्छौँ भारतका जोगीहरू मात्रै नेपालमा आयो भने अनिकाल हुन्छ अरू कुरो किन खोज्छौँ आउनु सडकमा एकजना कोही उभिनुभयो भने दोस्रो मान्छे बालकृष्ण नेउपाने हुन्छ अहिले हाम्रा देशका नेताहरू 2-4 जना 5 जना 6 जना मान्छेहरू आउँदाखेरि देशको अस्तित्व समाप्त भइसक्यो अदालतबाट जाने बित्तिकै उल्टो हुन्छ र समय बढाएर उहाँहरू जाहिर खानुहुन्छ आज यहाँ समयको पाबन्दी भएको म उहाँहरूलाई धिक्कार्दै यो कार्यक्रमको आफ्ना भनाइहरू अगाडि राख्न चाहन्छु त्यस्ता न्यायाधीशहरूबाट त्यस्ता न्यायमूर्तिबाट न्याय हुन्छ भनेर भरोसा राख्ने हामीहरू बेकुबेरको जमात हौ हामी अरूलाई गाली गर्नु बेकार छ मैले जानेको एउटै कुरो हो वकिलले लेखेको मुद्दा र न्यायाधीशले गर्ने फैसला एउटै हुनुपर्छ त्यति हैसियत त्यो वकिलसँग हुनुपर्छ होइन भने वकिलको लाइसेन्सको काम छैन किनभने त्यही वकिल कुनै दिन न्यायाधीश भएर बसेको हुन्छ तर दुर्भाग्य अहिले भर्खरै अग्रज विद्वान वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेजीले माइती घर जाउँ भनेर भन्दाखेरि मेरा कानले माइती घर मण्डेलामा एउटा चेरीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई कोठीमै भेटेको छु भनेर भाषण गरेको मेरो कानमा सुने खोइ त कारवाही इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरीले सर्वोच्चका न्यायाधीशहरू माफ गर्नु होला यहाँ दिदी बहिनीहरू हुनुहुन्छ मैले त्यो शब्द बोल्नु उचित होइन बेसिया खाना धाउँछन् भनेर उहाँले आवाज दिएर नेपाल आजमा अन्तर्वार्ता दिँदाखेरि खोइ त्यसको कारवाही खोइ पाटन पुनरावेदनको जग्गा अदालतकै जग्गा चाहिँ कुनै माफियाले भूमाफियाले ब्याङ्कमा राखेर त्यही अदालतमा मुद्दा पर्दासम्म अदालतलाई थाहा छैन त्यसको खोइ म ती चिजहरूको खोजी गरेर आइरहेको छु र मैले बार एसोसिएसनले जब चोलेन्द्र शमशेरलाई महायोगको सन्दर्भ अथवा चाहिँ कामको विषयवस्तुमा क्वेसन उठायो
त्यस पछाडि मैले बार एसोसिएसनको हलमा गएर एउटा कार्यक्रम गरे त्यो कार्यक्रम गरेर मैले ती भित्रबाट उहाँहरूलाई भने मैले आफैले आयोजना गरेको थिए त्यही भित्रबाट भने मसँग 200 वटा मुद्दाको रेकर्ड छ सर्वोच्चले कुन-कुन न्यायाधीशले बेइमानी गर्नुभयो हुन्छ आउनुस बहस गरौं मैले पूर्णमान साक्यला भने चण्डेश्वर श्रेष्ठलाई भने नीलामणि पौडेल जिल्ला भने उहाँले भन्नुभयो यस्तो कुरा गर्न मिल्दैन भनेर भन्नुभयो किन मिल्दैन म प्रमाण सहित आउँछु आज चोलेन्द्र शमशेर माथि लागिरहेको मैले चोलेन्द्र शमशेरलाई जोगाउनलाई यो कुरा भनेको होइन चोलेन्द्र शमशेर माथि लागिरहेको मुद्दाको आरोपको रञ्जन कोइरालाको मुद्दाको ठेकेदार भनेको वकिलको एकताली गोविन्द बन्दीको अनुहार गरेर फोटो खिचेर निकाल्दिनुस् त एकताली जानुस् न त्यहाँ खोजेर निकाल्नुस् त तिनको अनुहार कहाँ छ जबसम्म यी चीजहरूलाई खोतल्न सक्ने ताकत पब्लिकले म त बालकृष्ण दाईसँग त्यो कुरामा सहमत छैन माइती घरमा सभा होइन जसरी तारा बरालले सर्वोच्च अदालतको ढोकामा बसेर मैले शम्भु थापालाई हानेको हो जुत्ता हानेको हो भनेर आँट गरेको हिम्मत थियो त्यस्ता हिम्मतीलाई चेलीहरू पनि चाहियो भन्ने आउ त्यो दिन तारा बराललाई सर्वोच्च अदालतको ढोकामा बोलाउने जिम्मेवार मान्छे मै हो मैले बोलाएको कसैलाई कुनै आपत्ति छ भने तारा बराललाई यहाँ कार्यक्रम हुँदैछ तपाईँ आउनुहोस् भनेर खबर गरेको मैले हो उहाँ आउनुभयो दुर्भाग्य बेलुका उहाँले मलाई फोन गर्नुभयो दायित्व जुत्ता त साह्रै प्रेम थियो यस्तै व्यक्तिले दिएको मलाई त्यो जुत्ता मलाई यहाँ सिंहदरबार वृत्तमा राखिदिया छ मलाई चाहिँ त्यो जुत्ता त खोजिदिनु पऱ्यो भने सर्वोच्च जाउँ पुलिसले आफूलाई लिएर जाला भने डर नजाउँ आफूले बोलाएर जुत्ता हरण गरिदिया जस्तो भएको छ अनि मैले उहाँलाई भने बहिनी बरु म जुत्ता किन्छु माइन्ड नगर्नुहोस् बहिनी भनेर भने उहाँले मलाई बेलुका 9:30 बजेसम्म दाइ मिल्छ भने स्कुटरमा भने आइदिएन भन्नुभयो मैले जाने काम गरिनँ म गइनँ मसँग मेरो घरको एउटा नितान्त एउटा मेरो व्यक्तिगत जिम्मेवारीले म बाँधिएको छु म अलिकति कठिन घडीमा पनि छु त्यसले गर्दाखेरि त्यो मेरो नीति हो एकदम निजी चिज हो त्यो चिजहरू हो त्यसले गर्दाखेरि म तपाईँहरू जस्तो म एउटा धार्मिक अभियानमा लागिरहेको व्यक्ति पनि हुँ मैले सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि जनगणनाको विषयवस्तुलाई लिएर नेपालमा सनातन हिन्दूहरू ओमकार परिवारलाई सिद्धि आयो भनेर जनगणनालाई विपक्षी बनाएर मुद्दा लडिरहेको एउटा पात्र हुँ नेपाल संसारमा कुनै पनि देशको अस्तित्वलाई सङ्कटमा पार्नु छ भने त्यहाँको संस्कार र संस्कृतिमाथि धावा बोलिन्छ त्यसको श्रृङ्खला नेपालमा सुरुवात भयो भनेर उद्घोष गरेको व्यक्ति हुँ बालकृष्ण दाई नागरिकताको विषयवस्तुमा मुद्दा लडेका कुराहरू गरिरहनु भयो 2042-43 सालतिर नेपालमा एकजना मन्जुर ओल्ड भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँले यो कुरोलाई इस्यु उठाउनु भएको थियो म 42 सालको कुरा गर्दैछु जतिखेर बहुदल आएको छैन उसले यो इस्यु उठाउँदाखेरि भारतका जोगीहरू मात्रै नेपालमा आयो भने अनिकाल हुन्छ अरू कुरो किन खोज्छौ भनेर भन्थे कुरो त सही हो अहिले हाम्रा देशका नेताहरू 2-4 जना 5 जना 6 जना मान्छेहरू आउँदाखेरि देशको अस्तित्व समाप्त भइसक्यो यो तेस्रो कुरो अब रह्यो मैले 3 वटा चिज अरू मैले भन्नै पर्छ 3 मिनटको मेरो समय दिँदा दिँदै पनि म यहाँबाट अब डडेल लामा लट्ठी खानुपर्छ भने उदय नेपाली श्रेष्ठ आनन्द सन्तोषी राईले खानुपर्छ सर्दु जलाधारको सहर उहाँहरू 50 पल्ट 100 पल्ट त्यही सर्दु जलाधारको बाटो भएर हिँड्नुहुन्छ अहिलेको न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठ त्यही सर्दु जलाधारको मुहाम घर छ उहाँ त्यही ठाउँमा जन्मिनुभएको त्यही बाटो त्यही गाउँ हो उहाँहरू किन बोल्नुहुन्न हामी उहाँलाई साथ दिन तयार छौँ हामी युवाको रूपबाट हामीहरूले आफूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गर्छौँ मैले सर्वोच्च अदालतले न्याय दिन्छ भनेर न्याय माग्न जाने अवस्थामा म देख्दिनँ त्यहाँभित्र न्याय कस्तो हुन्छ भनेको अस्तिको फुलकोट र हिजोको सर्वोच्च अदालतको रिजल्ट हेर्नुहोस् न सिद्धि गयो नि त्यहाँभित्र एउटा मात्रै काम बाँकी छ केही दिन अगाडि एउटा झगडियालाई तपाईँहरूलाई यो पनि सूचना सेयर गरौँ तपाईँहरूलाई अदालतको विषयमा छक्क पर्नुहुन्छ मैले एक दिन बोलेँ भने नि सकिँदैन केही दिन अगाडि एउटा झगडियासँग न्यायाधीशको विवाद हुन्छ सर्वोच्च अदालतमा न्यायाधीशसँग विवाद हुन्छ न्यायाधीश इजलास छोडेर चेम्बर जान्छन् चेम्बर गएपछि त्यो झगडिया चेम्बरमा पस्छ त्यहाँ मुख छाडाछाड हुन्छ र पुलिस बोलाइन्छ र उसलाई काठमाडौँको यो जिल्ला प्रहरी कार्यालयमा जिम्मा लगाइन्छ यहाँहरूको जानकारीमा छ यो इस्यु न त पत्रिकामा छाप्न मिल्छ न बोल्न मिल्छ अनि तपाईँहरू सुसूचित कसरी बन्नुहुन्छ अनि तपाईँहरू मिराखाडकाको नागरिकताको कुरो कसरी पत्ता लगाउनुहुन्छ अनि तपाईँहरू वकिल हुँदैका सिन्डिकेटधारी वकिलहरूसँगको कुरो कसरी गर्नुहुन्छ खैर ढिलो भए पनि भर्खरै बालकृष्ण दाईले हरिसिद्धि इँटा टायल कारखानाको कुरो उठाउनु भयो
त्यो कुराको सूचना मसँग पनि छ अब हुन्छु भनेर तयार परेर जुगा मुठारेर बस्नु भएको प्रधान न्यायाधीशले यो कुरालाई कसरी गर्नुहुन्छ अब हुन्छु भनेको प्रधान न्यायाधीशले न्यायाधीश बानियाको र भोला चारिसेको पातला काण्डलाई कसरी सोलुसन गर्नुहुन्छ भोला चारिसेको मुद्दा सर्वोच्च अदालतमा जिउँदैछ अब हुन्छु भनेको न्यायाधीशको सवालमा नेकपा माओवादीको ओमसरी घरतीले यो नियुक्ति वैध भएन भनेर सर्व न्याय परिषदलाई फिर्ता पठाएको चीजमा नेकपा माओवादीले के गर्दै रहेछ अब नयाँ आएका दलले के गर्दै छन् हामीहरू हेरेर बसिरा छौं र हामीहरूले अघि हाम्रा संयोजक ध्रुवलाल श्रेष्ठले भन्नुभयो हामी कफन बाँडेर हिँडिसकेका छौं हामीहरूले कुटाई खान सक्छौं अथवा उ गर्न सक्छौं म त एउटा सत्य कुरो बोल्छु म कम्युनिस्ट विचारधाराको मान्छे हुँ मेरो आत्माले अथवा मेरो मनले जहिले पनि एउटा निर्विकल्प एउटा चाहिँ कुरा निकालेको हुन्छ मेरो आत्माबाट मैले एकतालि डर आधी घण्टालाई हटाइदिएँ भनेदेखि मलाई केही छैन डर लाग्दैन आधी घण्टा मात्रै मैले मेरो मनबाट डर हटाइदिएँ भने सिद्धि अध्याय त्यस पछाडि के गोदिन्छ कि गोदा खाइन्छ एउटा तारा बराल जस्तो मान्छेले आएर सर्वोच्चमा तिमीहरू भ्रष्ट हौ तिमीहरू नालायक हौ भनेर भनिरहँदाखेरि तपाईँहरू जस्तो वरिष्ठको बिल्ला लगाएर बसिरहनु भएका अग्रजहरूको लागिलाई लज्जाको कुरो आँट गर्नुहोस् हिम्मत गर्नुहोस् समय आएको छ बलवान छ होस्टेमा ऐस्य गर्न हामी पनि साथ दिन तयार छौँ यति भन्दै अरू धेरै विषयवस्तु थियो मैले पनि समयलाई ख्याल दिनु पऱ्यो मैले टिपेरै तयार गरेको थिएँ अर्को कुनै कार्यक्रममा अथवा सामाजिक सञ्जालमा मिडियामा मैले सप्रमाण लिएर आएर सार्वजनिक गरेको छु फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै बिदा हुन्छु धन्यवाद नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड झापाको चिया बगानमा छ राजा महेन्द्रले चिया खेतीका लागि हदबन्दी छोडिदिएको करिब करिब 2-3 हजार बिघा जग्गा अब त्यो ठाउँमा चिया लाउन उचित छैन भनेर प्रतिवेदन खडा हुन्छ ऐनै आएको छ अनि त्यो ठाउँ बापत अर्को बोर्डरमा 50-60 हजार कट्ठाको अथवा बिघाको जग्गा राखेर सट्टा भन्दा पाउने कानुनी व्यवस्था त्यो प्रक्रियामा छ सायद सर्वोच्च हातमा मुद्दा हुनुपर्छ नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड चिया बगान काण्ड हो जसले दुईवटा असर गर्छ एउटा चियाबाट हुने विदेशी मुद्रा पनि समाप्त पार्छ तिनीहरूले सट्टामा बोर्डरतिर जग्गा किन्छन् र त्यो चाहिँ घडेरीमा बिक्री हुन्छ अहिले बिर्तामोडको धुरको करिब करिब 20 लाख पर्ने जग्गा छ हामी त्यहाँ ध्यान हाम्रो पुगेको छैन सायद सर्वोच्च हातमा अघि मैले निवेदन गरेँ मुद्दा छ अर्का दुईवटा कुरा म तपाईँहरूलाई निवेदन गर्छु एउटा हरिसिद्धि इट्टा टायल कारखाना र त्यसपछि भिरकोटी कागज कारखाना 46 सालमा जब बौद्धल आयो बौद्धलमा खर्च वर्च गरिदिए बापत गिरिजाप्रसाद कोइरालाको घर विराटनगर त्यो खर्च गरिदिए बापत भिरकुटी कागज कारखाना 21 करोड त्यो पनि उधारोमा गैडाकोटको 60 बिघा जग्गा छ मैले मुद्दा हालेँ अर्को हरिसिद्धि टाटाल कारखाना 500 रुपियाँ जग्गा छ 46 सालको आन्दोलनमा नेवार कम्युनिटीबाट आन्दोलनको खर्च वर्च जुटाइएको रहेछ त्यो धनाढ्य नेवार कम्युनिटीलाई 21 करोड उधारोमा अहिले करिब 500 रुपियाँ जग्गा छ त्यो 500 रुपियाँ जग्गा अहिले करिब करिब 50 लाख आनामा जान्छ त्यो उधारोमा बेचियो मैले मुद्दा हालेँ सायद 53 सालमा सर्वोच्चले फैसला गरेका छ सर्वोच्चले फैसला गर्दा अख्तियारले यसमा भ्रष्टाचार भएको कुरो देखिन्छ भने अनुसन्धान गर्नलाई कुनै बाधा पर्दैन भन्ने सर्वोच्चको फैसला छ अहिलेसम्म त्यो अख्तियारले त्यो फैसला हेरेर त्यो भिरकुटी कागज कारखाना र हरिसिद्धि इट्टा टायल कारखानाको फाइल खोलेको छैन अब हामीहरूले धेरै ठुल्ठुला कुरा गऱ्यौँ म यो देशको राष्ट्रियता र भ्रष्टाचारका काण्डमा अदालतमा मुद्दा हाल्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन अहिले आइपुग्दा यहाँ बोल्दा मेरो कपालमा एउटा पनि कालो छैन
त्यति लामो समय भएछ पहिले त म एक्लै हुन्थे अदालतमा म हाँस्याको पात्र थिए अहिले धेरै मानिसहरू आउनुभयो कमसेकम संख्या बढेको छ यसका लागि म खुशी नै छु अब हामी एउटा कस्तो समस्यामा पर्यौं भने देश सिद्ध्याउनलाई हरेक चीज सिद्ध्याउनु पर्छ एउटा रुख छ रुखलाई तपाई ढाल्नु पर्यो भने त्यो रुखका जरा खोज्नु पर्छ खन्नु पर्छ जरा काट्नु पर्छ हरेक जरा काटिसकेपछि मात्रै रुख ढल्छ त्यही क्रममा यो विभिन्न सरकारी सम्पत्ति हिनामिना गर्ने त्यसबाट आएको पैसा यो देशको विरुद्धमा प्रयोग गर्ने नेपालका धर्म संस्कृति सिद्ध्याउने लगायतका काम भए त्यो अन्तर्गत यो भ्रष्टाचारको काण्ड यो ललिता निवासदेखि लिएर हरिसिद्धि तमाम कति काण्ड कसैले लेख्ने फुर्सद हो भने आठ दसवटा ठेली भन्छन् तर म के भन्छु भने सुँगुरले सुँगुरकै बच्चा पाउँछ कोदो रोपेर धान फल्दैन त्यो यथार्थ हो हामी चाहिँ के गर्दैछौँ भने कोदोबाट धान फलाउन कोसिस गर्दैछौँ संसारका कुनै वैज्ञानिकले कोदोबाट धान फलेको उदाहरण देखाउँछन् भने म गलत हुन सक्छु तर म अहिलेसम्म कोदो रोपेर धान फल्दैन जबसम्म यो संविधान रहन्छ जबसम्म बाह्र मुद्दे दिल्ली सम्झौता रहन्छ यो देश सुरक्षित छैन हाम्रा धर्म संस्कृति सुरक्षित छैनन् हाम्रो भाषा संस्कृति भाषा सुरक्षित छैनन् अहिले बजारमा हेर्नुहोस् गाडी हेर्दाखेरि बिहारको नम्बरको गाडी हो कि नेपालको नम्बरको गाडी हो छुट्टिँदैन हाम्रा राजनीतिज्ञ हेर्नुहोस् विदेशीका नेता हुन् कि नेपालका नेता हुन् छुट्टिँदैनन् हामी भोटर पनि त्यस्तै छौँ अघि केही समय अगाडि एक दुईजना मान्छे यहाँ देखे थिए राष्ट्रियताको ठुल्ठुलो कुरा गर्छौँ भ्रष्टाचारका ठुल्ठुला कुरा गर्छौँ त्यही भ्रष्टाचारको ठेकेदारलाई चुनाव जिताउन हातमा हात राखेर फोटो खिचाएर सामाजिक सञ्जालमा हाल्छौँ अहिले उहाँ जानुभयो क्या हामी त्यो छौँ र मेरो निष्कर्ष के छ भने जबसम्म हामी सडकमा जाँदैनौँ यो भ्रष्टाचार केही हुनेवाला छैन त्यो भ्रष्टाचार गर्छु भनेर कबुल गरेर आएका मान्छे छन् न्यायाधीशमा तिनीहरूबाट केही सुधार हुँदैन यदि भ्रष्टाचार नगर्ने राम्रो हो भनेदेखि त शारदा प्रसाद तित्तालजी अहिले कुनै संवैधानिक अङ्गमा प्रमुख हुनुहुन्थ्यो होला उहाँलाई त्यो प्रतिवेदन दिए उपर सरकारको चित्त बुझेन उहाँ सडकमा हुनुहुन्छ अब मेरो निवेदन गराइ के हो भने आउनु सडकमा एकजना कोही उभिनुभयो भने दोस्रो मान्छे बालकृष्ण नेउपाने हुन्छ खबर गर्नु अहिले जाउँ त हामी माइती घरमा यीबाट सँगसँगै जाउँ कोही तयार हुनुहुन्छ अहिले जाउँ हामी यहाँबाट जुलुस लाउँदै हिँडौँ र माइती घरमा पुगौँ के भनौँ भने यो भ्रष्टाचारलाई नियन्त्रण गर होइन भने यो संविधान खारेज गऱ्यौँ तपाईँलाई भ्रष्टाचारीलाई सरकारमा राखेर अनि भ्रष्टाचार नियन्त्रण गर भनेर त्यो बुच्चरका अगाडि राँगो रोएर धर्पाउँछ र बुच्चरले गाडिदिन्छ कामै उसको त्यसैको त्यसैले मेरो निवेदन गराइ मुहानमा जाउँ मुहानमा मुहान सफा नगरिकन तपाईँका धारामा पानी सफा आउँदैन हामी अहिले के गर्दैछौँ टुटीमा सेनिटाइज लाउँदैछौँ सर्वोच्चका न्यायाधीशको प्रश्न उठाउँदैछौँ त्यही कबुल गरेर आएको त्यही संविधानमा शपथ खाएको छ उसको ड्युटी नै त्यही हो उसको आफ्नो ड्युटी गर्छ हाम्रो देश जोगाउने ड्युटी हो भने आउनु सडकमा जाउँ अब नेपाली जनताले योभन्दा अगाडिको चुनावको हेर्दा परिवर्तन खोजे तर परिवर्तन सडकबाट हुन्छ यहाँबाट परिवर्तन हुँदैन दुईवटा न्यायाधीश फेरौँला दुईवटा अख्तियारका मान्छे फेरौँला अर्को आउने पनि त त्यही छ लोकमान फेरौँ अर्को परलोकमान आयो त राम्रो काम गरौँ गरेन त्यसैले मेरो निवेदन गराइ यही कुरो उठाउनलाई म जनतासँग जाउँ न त बारम्बार यो देश जोगाउन काम गरेँ बारम्बार मैले भोट माग्दा हिँडेँ ए होइन तपाईँ भए नभएको भए त 10 करोड जनसङ्ख्या हुन्थ्यो कोही हामी यहाँ आएका मान्छे कोही त्योमा हिँड्यौँ त एउटा प्रश्न उठ्छ भनेर
ए यसलाई चुनाव जिताएर संसदमा तलब भत्ता किन उठाउने भन्लान भनेर म तलब भत्ता पनि खान्न भन्ने कोही हामी देख्यौं न ए जति अहिले यो सडकमा छौं हामी एउटा बिउ पुर्याएको भए फरक हुन्छ नि त परिस्थिति तर हामी त्यसमा त तयार छैनौं त्यसैले हामी शनिबारका दिन घाम तापेर यसो चाहिँ डडाल्नु अलिकति घाममा लाएर भ्रष्टाचारका विरोधी कुरा सुन्दा त सुन्दा र गर्दा बडा रमाइलो लाग्छ तर यो प्रक्रियाले भ्रष्टाचार नियन्त्रण हुँदैन यो प्रक्रियाले सुशासन हुँदैन यो प्रक्रियाले देश जोगिँदैन अब तुरुन्तै नागरिकता ऐन आउँछ यो त हामी तपसिलका कुरा गर्दैछौँ दुई चार पर्सेन्ट होला भोलि हाम्रो व्यवस्था आयो भने छानबिन गरेर निकालौँला सगरमाथाको फैसला पनि उल्टाइदिउँला अरू त्यस्ता कुरा छन् भने देशै रहने र नरहने परिस्थिति आयो अब त हाम्रा ज्यान जान सक्छ युक्रेन भएर हामीलाई चिन्ता छ कसैको चिन्ता छैन त्यसैले मेरो अनुरोध गराई हामी मुहानमा सब्जाउँ अहिले मैले अनुरोध गरेँ कोही तयार हुनुहुन्छ भने है फेरि म सबभन्दा अगाडि हुन तयार छु अहिले सायद कति तिन बजे होला तिन पनि बजे छैन अढाई बज्यो हामी यहाँबाट माइती घर मण्डलासम्म जुलुस जाउँ यही बाटो भएर अनि यो सुरुवात हुन्छ अनि जनताले भन्छन् अब बुद्धिजीवी वर्गहरू सडकमा निस्के है होइन यहाँबाट जाने अनि बाहिर गएर यहाँ हात छातीमा हात राखेर भनौँ त योभन्दा अगाडि चुनावमा यहाँ बस्ने मान्छेले ककललाई भोट हाल्यौँ छातीमा हात राखेर भन्नुहोस् त्यही एमालेलाई भोट हाल्यौँ त्यही काङ्ग्रेसलाई भोट हाल्यौँ त्यही राप्रपालाई भोट हाल्यौँ त्यही होइन देश बेच्ने तिनै होइन भ्रष्टाचार गर्ने अनि आएर ठुल्ठुला कुरा गरेर हुन्छ हुँदैन त्यसैले मेरो अनुरोध गर्दै यो आन्दोलन अब शारदा त्रितालको अध्यक्षतामा हुनुपर्छ यो आन्दोलन युवराज कोइरालाको अध्यक्षतामा हुनुपर्छ एउटा मान्छेको परे मिनटले ललिता निवास सार्वजनिक भयो नि त नभए कसैलाई थाहा थियो थिएन उहाँ कति कुद्नुभयो उहाँलाई धम्की आयो होला हामी कोही संरक्षण गर्न तयार छौँ छैनौँ एउटा मलाई याद हुन्छ लक्ष्मीप्रसाद देवकोटाको जतिखेर लक्ष्मीप्रसाद देवकोटा बिरामी भएर औषधि नपाएर शान्ता भवनमा छटपटी राखेका थिए औषधि किन्ने पैसा थिएन जब लक्ष्मीप्रसाद देवकोटा मरे यति बढी फुलमाला आयो त्यो फुलमालाको पैसा लक्ष्मीप्रसाद देवकोटाको औषधि उपचारमा खर्च गरेको भए लक्ष्मीप्रसाद देवकोटा मर्दैनथे हामी माला लिएर चाहिँ जान्थ्यौँ कोही छ यहाँ छैन त्यसैले मेरो अनुरोध गराई हामी पहिले आफूलाई चिनौँ हामी के गर्दैछौँ देशको हित गर्दैछौँ हामी खान त कुकुर पनि भोकै मरेको काहीँ थाहा छ अनि गाल लागेर खाएका छु नि मैले कसैले मिठो खायो होला कसैले ज्यान मात्रै बचाउन खायो होला त्यसैले मेरो अनुरोध गराए ध्रुवलालजीको अध्यक्षतामा समिति बनाएर छ बडा राम्रो अघि मैले भने महाकाली बेचार बेचेको मुद्दा हाल्दा सर्वोच्च अदालतमा भित्रमा बहस गर्दै थिएँ अहिले महान महान ठुला क्रान्तिकारी वकिल यस्तो पनि मुद्दा लाग्छ र भन्थे अघि मैले भने म हाँसीको पात्र थिएँ अहिले धेरै हुनुभएको छ त्यसका लागि म गौरव मानिन्छु यो अगाडि बढो त्यसका लागि जम्मैलाई धन्यवाद छ त्यसैले मेरो प्रस्ताव समय हामीसित छ यहाँ नबोलौँ जाउँ माइती घरमा बोलौँ सञ्चार माध्यम छ संसारले भन्छ बुद्धिजीवी सडकमा आए भन्दै बोलाइदिनु भयो यो कार्यक्रम गरिदिनु भयो र सुनिदिनु भयो जम्मैलाई धन्यवाद दिन्छु धन्यवाद पछि एउटा अभियान ज्ञानेन्द्र साईजी हुनुहुन्थ्यो सुरेन्द्र भण्डारीजी हुनुहुन्थ्यो उहाँहरूले व्हाइट बडीको बारेमा डबलीमा गएर एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा फेसबुकमा पोस्ट देखेँ मैले अर्को दिन गएर मैले भ्रष्टाचारको फाइल बुझाएँ मैले उहाँलाई त्यो भ्रष्टाचारको फाइल कहाँ गयो सेलाए आवाज र अभियान चर्चाको लागि मात्र हामी गरिराखेका छौँ कि अभियानलाई निष्कर्षको रूपमा हामी अगाडि बढाइराखेका छौँ त्यसकारण यो अभियान अभियान होइन अभियानको अभियान हो भन्ने एउटा शब्द म सबैको अगाडि राख्न चाहन्छु र त्यो भ्रष्टाचार आज मेरो एउटा दुईवटा मात्र अपेक्षा छ एउटा यति राम्रो अभियानको लागि अगाडि बढ्नुभएको दाजु सबै व्यक्तिहरूको अगाडि आएर साथ दिनुपर्छ भन्ने एउटा सानो मान्यता हो र दोस्रो मेरो स्वार्थ छ त्यो स्वार्थ अड्केर बसेको व्हाइट बडी काण्डको फाइल यदि मैले भोलि निकाल्दा बलात्कारी आफ्नो छोरा भए पनि बचाउने अरूको छोरा भए पनि फसाउने चलन यो अभियानमा स्वीकार हुनेवाला छैन
त्यसकारण व्हाइट बॉडीको फाइल मात्र या यो अभियानले निकाल्दैन ध्रुव सरले भन्नु भो म अरु फाइलहरु पनि दिन्छु परमादेशको कुरा गर्नु भो भर्खर डकुमेन्ट मैले सेन्ड गरेको छु बाभियोगको सिफारिस समितिमा उजुरी नम्बर 9 मा दीपेन्द्र कन्डेलले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र सब्जेल जबरा विरुद्ध उजुरी हाल्ने पात्र दीपेन्द्र कन्डेलको नाम अहिले पनि त्यहाँ छ अर्थात् परमादेश फैसलाको ड्राफ्ट गैरकानूनी छ भन्ने कुरा मैले प्रमाणित गरेको छु त्यो ड्राफ्टको लागि यो अभियानले अगाडि बढाउँछ कि बढाउँदैन त्यो अर्को प्रश्न छ अर्को प्रश्न नेपालमा सबैभन्दा बढी भ्रष्टाचार भनेको बैंकिङ सेक्टरमा छ सबैभन्दा बढी भ्रष्टाचार बैंकिङ सेक्टरमा छ पब्लिकको पैसा शेयर लगेर बैंकमा आज देशका हरेक व्यापार बिजनेसहरु घाटामा छन् बैंक मात्र नाफामा हुने यो देशको संरचना कस्तो छ भन्ने कुरा हामीले छानबिन गर्न जरुरी छ र अन्त्यमा मालपोतमा सरकारी जग्गाको कुरा गरिएको छ ग्रीन हिल हाउसिङ मैले मेरो श्रीमतीको नाममा घर किन्दा ग्रीन हिल हाउसिङ वेशराज लोहनीको हाउसिङले सरकारी नाकको जग्गालाई आफ्नो बनाएर लालपुर्जा भिडाएको मसँग प्रमाण छ त्यो प्रमाणमा यो अभियानले अगाडि बढाउँछ कि बढाउँदैन त्यो पनि प्रश्न र सेन्चुरी बैंक ले 1 करोड पठाएको पैसा कर्जा अपचलन भएको प्रमाण मैले दिन्छु आदरणीय अधिवक्ता जीहरुले मलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि यो अभियानलाई मैले चुनौती दिन चाहन्छु यसै भन्दै समय पनि बढी भयो होला र यो अभियान मात्र अभियान नभएर यो अभियानको अभियान हो र इन्जिनियर्सको अभियान हुन्छ दाइको अभियान हुन्छ दाइको अभियान हुन्छ सबैको अभियानलाई एक छत्र बनाएर एउटा अभियान बनाउने जो प्रयत्न गर्नु भएको छ आदरणीय अधिवक्ता मेरो दाई ध्रुवजी सबैलाई मेरो धन्यवाद दिदै यो अपर्चुनिटी दिनुभयो आज मलाई थ्याङ्क यू सो मच